है हाजी हस् हुन्छ मास्टरजी। हाजी मास्टर। म तपाईँलाई केही क्वेसनहरू गर्छु, मलाई त्यसको एन्सर भनिदिनु होला है। हस् हुन्छ। हजुरले काम गर्दा कन्ट्याक्टमा भएको भन्दा अर्को काम गर्नुभएको छ कि नै? छैन छैन, एकदम कन्ट्याक्टमा भए अनुसार नै हामीले काम गरिरहेको हजुरले छौँ। एसपिएस बाहेक अरूमा काम गर्नुभएको छैन? छैन। स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखेर काम गर्नुपर्छ जस्तो लाग्छ कि नै? हजुर लाग्छ। कन्ट्याक्ट अनुसार नै स्यालेरी पाउनु भएको छ नि, टाइममा नै? हजुर कन्ट्याक्ट अनुसार नै छ स्यालेरी। काम हजुरले कन्ट्याक्ट अनुसार नै गर्नुभएको छ? हजुर हजुर, कन्ट्याक्टमा गरे अनुसार नै हामीले कामहरू पनि त्यही अनुसार गरिरहेको छौँ। हजुरलाई आवश्यक परेको खण्डमा कम्पनीले बिदा दिनुभएको छ नि? हजुर एकदम बिदा पाइराखेका छौँ। बस्ने व्यवस्था कम्पनीले गरेको छ? हजुर खाना र बस्ने शुल्क कन्ट्याक्ट बमोजिम नै दिनुभएको छ? हजुर हजुर सहयोगको आवश्यक पर्दा हजुरलाई कुनै कुरामा सहयोग आवश्यक पर्यो भने हजुरले सहयोग राम्रैसँग पाउनुभएको छ कम्पनीबाट? एकदम सहयोगको अपेक्षा राखे अनुसार हामीले कम्पनीबाट पाइरहेका छौँ। हजुर काम गर्दा धम्की दिई कुनै अरू गैर कानुनी रूपमा काम त लगाइएको छैन नि? छैन छैन। बोइङ कार्ड र सम्पत्तिको उचित तरिकाले व्यवस्थापन भएको छ? व्यवस्था छ। हजुरको जाइरो कार्ड र पासपोर्ट हजुरसँगै छ नि? हजुर मसँगै छ। भनेपछि निजी जीवन स्वतन्त्र रूपमा जिउनु भएको छ? एकदम एकदम। दैनिक जीवनमा तपाईँको स्वास्थ्यमा अथवा कुनै सुरक्षामा त्यस्तो कुनै समस्या छ? छैन। हजुरसँग काम गर्ने अरू साथीहरू कुनै त्यस्तो अवैध रूपमा काम गरिराख्नु भएको छ त्यहाँ? छैन छैन। है समयको लागि धन्यवाद। समय हस् दिनुभयो थोरै टाइममा। हस्।